नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। अचेल निकै नै प्रचलित छ यो शब्द क्याम्पिङ। प्राय जस्तो टुरिस्टहरू निकै टाढा टाढाको यात्रा गर्दा बस्ने गर्छन् क्याम्पिङ गरेर। भने आजकल आफू नै केही साथीभाइहरू वा आफ्नै परिवारजनहरू यो होहल्लाको सहरदेखि केही पर प्रकृतिको काखमा रम्नको लागि पनि जाने गरेको पाइन्छ। क्याम्पिङको लागि एउटा सानो टेन्टभित्र बस्ने, हरियाली वनजङ्गलको माझमा, स्वच्छ वातावरणमा चराचुरुङ्गी र ती वनजङ्गलका किराहरूको आवाज सुन्दामा जस्तो मिठो निन्द्र सायद नै कुनै 5 तारे ठुला ठुला होटेलहरूका ती आलिशान कोठाहरूमा आउँछ होला। तर कहिले त्यसरी प्रकृतिको काखमा रमाउने सपना बोकेर क्याम्पिङ गर्न जाँदा जानी नजानी केही डरलाग्दा प्रेत आत्माको काखमा खेल्न पुगेको महसुस गर्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई अभिमन्युजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ अभिमन्युजीको भगाई उहाँकै शब्दहरूमा। यो घटना यसै सालको दसैँभन्दा अघिको हो, जब म र मेरा साथीहरू क्याम्पिङ गर्नको लागि कामी डाँडामा गएका थियौँ। हामी सबैलाई थाहा छ, यो लकडाउनले गर्दाखेरि धेरैजसो मान्छेहरू अनेकौँ रूपले डिप्रेस्ड हुनुभएको छ। झन् हामी घुम्ने खाने उमेरको युवाहरूलाई त यसले गर्दा जेलमै परेको जस्तो फिल भएको छ। त्यसरी लकडाउनमा घरमै बस्दा बस्दा एक फेरि यो लकडाउन त खुलोस् न, यस्तो मजाले घुमिन्छ नि, पुरै दिमागमा भएका अल्छीपनलाई एकैछिनमा चैट हुने गरी घुम्नुपर्छ भन्ने सोच आउँथ्यो। म त्यसै बारेमा साथीहरूसँग पनि बेला बेला च्याट गर्दा होस् वा कहिले कसो भेटघाट हुँदा यो कुरा निकालिराख्थेँ। बिस्तारै बिस्तारै लकडाउन पनि केही फुकुलो हुन थाल्यो। लकडाउन फुकुलो भए लगतै अब यो घुम्न जाने प्लानलाई चाहिँ छिट्टै फिक्स गरेर एक फेरि फ्रेस भएर आएपछि बल्ल अरू काम सुरु गर्नुपर्ला भन्ने मेरो सोच थियो। मैले छिट्टै नै समय मिलाएर सबै साथीहरूलाई एक दिन घर नजिकैको क्याफेमा भेट्न बोलाएँ। हामी 7 जनाको ग्रुप छौँ, 5 जना केटा र 2 जना केटी। 5 जना केटामा म, हरि, विमल, उपेन्द्र अनि सञ्जीव र 2 जना केटी साथीहरू प्रेरणा र अनिता। हामी त्यहाँ क्याफेमा चिया पिउँदै गर्दा कोही घलेगाउँ जाने भन्दै थिए भने कोही पोखरा जान मन भएको कुरा निकाल्दै थिए। मलाई भने यो ठाउँहरूमा खासै जान इन्ट्रेस्ट लागेको थिएन। हुन त यी 2 ठाउँ नै सुन्दरताका हिसाबले निकै नै राम्रो ठाउँ हो, जहाँ बस्नलाई होटेल र अरू चाहिने सुविधाहरू सजिलै प्राप्त गर्न सकिन्छ। तर मलाई यसरी सबै सुविधा व्यवस्थित भएको ठाउँ भन्दा नि अलि यस्तो ठाउँ जान मन थियो जहाँ हरेक कुरा आफैले गर्नु परोस् र त्यो सब कुरा आफैले जुटाउँदाखेरिको एडभेन्चरको मजा लिन पाइयोस्। मैले मेरो यही कुरा साथीहरू माझमा पनि राखेँ। यो कुरा सुनिसकेपछि मेरो साथी विमलले पनि एकदम सही कुरा गरिस् यार तैँले, त्यसरी नै जान पो मजा आउँछ त, पुरै म्यान भर्सेस वाइल्ड जस्तो एडभेन्चर होस् न के कसो। सबैजना यो कुरामा निकै उत्साहित थिए त्यो बेला। अब जाने ठाउँ चाहिँ कता भन्ने कुरामा हामी अड्किएका थियौँ। यसबारेमा सोच्दै गर्दा विमलले कामी डाँडाको नाम अगाडि लिएर आयो। मैले कामी डाँडा भन्ने ठाउँको नाम मात्र पहिले जनयुद्धको बेलामा सुनेको थिएँ। विमलले त्यहाँ माथि डाँडातिर निकै ठुलो जङ्गल पनि छ र रात बिताउन निकै एडभेन्चरस पनि हुन्छ। मजाले गाउँघर घुम्दै जाउँ हाइकिङ जसरी। अब तँसँग एउटा टेन्ट छँदैछ, मसँग भएको एउटा टेन्ट लिएर आउँला। त्यतै माथि जङ्गलमा कतै न कतै टेन्ट राख्ने ठाउँ मिलिहाल्छ। खानेकुरा लगाउँ, उतै बनाएर खाउँ। बाँकी कुरा केही चाहिएमा 7 जना जाउँ, केही न केही त जोगाड भइहाल्छ नि। म पहिला पनि गएको छु त्यो ठाउँसम्म, तर माथि वनतिर चाहिँ पुगेको छैन है, त्यही भएर खासै त्यस्तो टेन्सन लिनु चाहिँ पर्दैन विमलले भन्यो। विमलको यो कुरा सुनिसकेपछि हामी पनि ढुक्क भयौँ, किनभने ऊ त्यो ठाउँमा पहिले नै गएको रहेछ। र यी यावत कुराहरू हामी सबै फिक्स गरेर अब जाने दिन तोकेर क्याफेबाट छुट्टियौँ।
कामीडाँडा जुन काभ्रे जिल्लामा छ। मैले खासै यस ठाउँको बारेमा ज्ञान नभए पनि विमलले भनेअनुसार चाहिँ मैले जान चाहेको जस्तै ठाउँ थियो यो। हामी सबैजनाले आफ्नो आफ्नो भागको सामानहरू लिएर सोमबारको दिन लाग्यौँ कामीडाँडामा क्याम्पिङ गर्न। सबैजना बेलैमा निस्किएको भएर समयमा नै पुग्यो त्यो ठाउँमा। हामी च्यासिङ खर्क भन्ने ठाउँतिर थियौँ त्यो बेला। यो ठाउँको बारेमा विमललाई नै प्राय कुराहरू थाहा भएको हुनाले ऊ हाम्रो गाइड जस्तै भएको थियो। बिहान खाली पेटमै निस्किएको हुनाले च्यासिङ खर्कको बजार पुग्दा निकै भोकले ग्रसित परेका थियौँ हामी। यसो त्यतै बजारतिरै केही नास्ता पानी गरौँ न त भनेर भन्दाखेरि विमलले भोकमरीका सन्तानहरू पकाऊ न, आज म तिमीहरूलाई प्योर नेपाली गाउँको खाना खुवाउँछु, यो होटलतिरको खाना त जहिले खाइरहेकै हो नि भनेर हामीलाई त्यहाँबाट केही खान नदिकन उकालोतिर बाटो देखाउँदै अघि अघि हिँड्न थाल्यो। म सँगसँगै अनिता अनि प्रेरणा चाहिँ आज यसले भोकै मार्ने भयो हामीलाई, खाली पेट यत्रो बाटो कसरी चढ्नु हो भन्दै गफ गर्दै मासतिर लाग्यो। उपेन्द्र, हरि अनि सञ्जीव भने यसले अहिले खाना खाने ठाउँमा त नलगोस् न, यसको काजक्रिया गर्न हामीले जानेका छौँ भन्दै हाम्रो पछि पछि आउँदै थिए। हाम्रो यो ग्रुपमा हरि चाहिँ अलि मुखालु स्वभावको थियो। मनमा केही आयो कि व्यङ्ग्यात्मक र हँसाउने शैलीमा प्याच्चै भनिदिइहाल्थ्यो। हामी विमललाई पछ्याउँदै पछ्याउँदै उसको पछि पछि मासतिर लाग्यौँ। हामी सबैजना बिस्तारै माथि लाग्दै गर्दा त्यहाँको गाउँलाई झन् भित्रबाट निहाल्ने मौका पायौँ। साँच्चै नै त्यो ठाउँ निकै नै सुन्दर थियो। मैले सोचेको भन्दा नि धेरै नै उत्कृष्ट थियो। गाउँतिर खासै त्यति भिडभाड देखिएन, न त अरू कोही घुम्ने टोलीहरू नै देख्न सकिन्थ्यो बाटोतिर। निकै सुन्दर शान्त ठाउँ। वरपरका बारीहरूमा मजाले उम्रिएका ती ठुला ठुला पात गरेका हरिहराएका सागहरू, कतै हरियो लसुनका बोटहरू, धेरै तरकारीहरू बारीभरि लगाइएको थियो। ती सुन्तलाका रूपमा फल्दै गरेका हरिया सुन्तला हेर्दै मुख मिठ्याउँदै हामी उकालो लाग्दै थियौँ। गाउँतिरका कोही मान्छे खेततिर काम गर्दै थिए, कतै गोठतिरबाट गाई बाख्राहरू कराउँदै थिए। साँच्ची नै जता हेऱ्यो त्यतै रमाइलो देखिन्थ्यो। यो सहरतिरको फोहोरको डङ्गुर र ती गाडीका धुवाँ धुलोको गन्धबाट दिगदार भएको नाकले त्यहाँ कतै आगोमा पाक्दै गरेको खानाको बास्ना र बारीतिर फलेका ताजा ताजा सागसब्जीको अर्ग्यानिक सुगन्ध लिन पाएको थियो। यो नाकले पनि केही राहत पाएको थियो। साँच्चै नै त्यहाँ एकछिनको यात्राले नै मन र दिमागलाई निकै शान्त बनाइसकेको थियो। हामीले बोक्दै आएको झोलाहरू चाहिँ निकै नै ठुलो भएर हो कि क्या हो, त्यहाँ बारीतिरका काम गर्दै गरेका मान्छेहरूले हामीलाई निकै अनौठो मान्दै हेर्दै हुनुहुन्थ्यो। हामी सबैजना वरपरका दृश्यहरूको फोटोहरू खिच्दै जाँदा झन्डै झन्डै 1-1.5 घन्टा जतिको उकालोपछि बल्ल विमलले बारी बारीको बिचबाट एउटा घरतिर लिएर गयो। त्यो घर खासै होटल त होइन, न त कुनै होमस्टे नै हो, र पनि बेला बखतमा यसरी घुम्दै आएका केही यात्रीहरूलाई खाना खानु परेमा चाहिँ त्यहाँ गएर भन्दा उहाँहरूले खाना तयार पारिदिनु हुने रहेछ। विमल यहाँ पहिला नै एक फेर आफ्नो दाईहरूसँग घुम्न आउने बेलामा खाना खाएर गएको रहेछ। निकै शान्त माहौल थियो त्यहाँ। माटोले बनेको घर, घरको दायाँपट्टि सानो सानो गोठ थियो। घर अगाडिको आँगनमा निकै मजाले घाम लाग्ने रहेछ। विमलले खानाको लागि भनिसकेपछि हामी त्यहाँ आफ्ना सामानहरू बिसाएर आँगनतिरकै गुन्द्रीमा एकछिन पल्ट्यौँ र आफ्नो ढाड सोझ्यायौँ। मजाको घाम र सफा मौसम भएकाले माथि आँगनको डिलबाट हेर्दा झन् त्यो गाउँ निकै नै रोमाञ्चक देखिन्थ्यो। घरमा बुढाबा, आमा अनि उहाँको एकजना बुहारी अनि एउटा सानो बच्चा थियो। केही बेर त्यहाँ आराम गर्दै गर्दा खाना पनि तयार भयो। घरको आमाले सबैजनालाई खाना पस्किदिनु भयो र हामी आँगनतिरै बसेर खाना खान सुरु गर्दै मात्र के थियौँ, हरिले खाना अहिले आइपुग र बाँचो, नत्र विमलले मेरो आज राम धुलाई भेट्थ्यो भन्दै जिस्किन थाल्यो। हामी सबै उसको कुरामा हाँस्दै खाना खान थाल्यौँ। साँच्ची नै विमलले भनेको चाहिँ स्वाद थियो, प्योर लोकल नेपाली खाना। काउली मस्यौराको सब्जी, झानेको पहेँलो दाल अनि खोर्सानी र लप्सीको अचार। त्यति मिठो खाना साँच्ची नै मैले अहिलेसम्म खाएको थिइनँ होला।
आज यो भन्दै गर्दा पनि त्यहाँको स्वाद मुखैमा आइरहेको छ र त्यस रातको घटनाको भयानक सजलको पनि मनमा। खाना खाँदै गर्दा त्यहाँ घरको बुवाले घुमघामको लागि आउनु भएको कि कतै आफन्त भेट्न आउनु भएको बाबु भनेर सोध्नुभयो। मैले आफन्त त होइन बा, हामी यसो गाउँठाउँ घुमाउ कि भनेर आएको भनेर भने। बाले झोलाहरू त निकै ठुलो छन् त बाबु, खैरेहरूले भिर्ने जस्तै छ त भनेर सोध्नुभयो। मैले बा, हामी आज यसो माथिको यो कामी डाँडामा बस्ने विचारले आएको। दिनभरि यसो गाउँठाउँ घुमफिर गरेर बेलुका त्यतितिर टेन्ट लाएर बस्ने कि भन्ने सोध्छ। बाले कामी डाँडातिर पो बस्ने? अहिले त घुमफिर गर्न ठिकै छ त्यो ठाउँ। पहिला चाहिँ मान्छेहरू कामी डाँडा भनेकै तर्सिने गर्थे यो जनयुद्धको बेलामा। कति मरे, कति मारिए त्यता वनतिर। उपेन्द्रले त्यत्तिकैमा हो र बा, अहिले त त्यस्तो छैन होला नि है? हामी त अब हेर्नु न, टेन्ट राखेर बस्ने सुरमा आएको, त्यस्तो केही खतरा त छैन नि हामीलाई भनेर सोध्यो। बाले छैन छैन बाबु, अहिले त त्यस्तो केही नै छैन। अब कुन ठाउँमा बस्नुहुने हो कुन्नी, तर रातिको समय वनतिर जानु ठिक चाहिँ होइन है। अब गइहाले पनि धेरै माथितिर चाहिँ नजानु नि, जङ्गली जनावरहरू नै आउन सक्छन्। मैले बा, हामी त्यति माथितिर त जाँदैनौँ, त्यही वरपर अलि शान्त ठाउँतिरै बस्छौँ। बाले राम्रो गरी जानु है, खासै यो ठाउँ पर्यटक हुने ठाउँ पनि होइन र मासतिर त्यति बस्तीहरू पनि छैन। त्यसैले राति केही अप्ठ्यारो पऱ्यो भने त गाह्रै पर्छ नि फेरि। अब राति आफूहरू बस्दा आगो चाहिँ बालेरै बस्नु है, ननिभाउनु नि। जल्दै गरेको आगोले केही जङ्गली जनावर नजिक आउँदैनन् र भूत प्रेत पनि। सञ्जीवले होइन, यो जङ्गलमा प्रेत आत्मा नि छ र बा भनेर सोध्यो। बाले खोइ बा, अब हामीले अहिलेसम्म त्यस्तो भूत प्रेतको कुरा त सुनेका छैनौँ, तर अब पहिला त्यो जङ्गलमा कति त्यस्ता मान्छेहरू मरेका थिए, के थाहा बाबु। बाको कुरा सुन्दै हामी खाना खाँदै थियौँ। बाको कुरा सुनिसकेपछि त झन् त्यस ठाउँमा गएर बस्ने उत्सुकता बढेर आयो मेरो। हामी खाना खाइसकेर बालाई घरमा केही बाल्टिन जस्तो भाँडा छ कि रातमा पानी राख्नको लागि सजिलो हुन्थ्यो भनेर माग्यौँ। बाले हामीलाई बाल्टिन त होइन, एउटा अलि ठुलै जर्किन दिनुभयो। बाले माथि वनमा पानी चाहियो भने त्यहाँ बिचतिर कालो पाइप भेटिन्छ बाबु, त्यो बाटोको छेउछाउतिर। त्यो पाइप जोडेको ठाउँ एकछिन फुस्काएर पानी भर्न सकिन्छ है, तर फेरि जोडी पनि दिनुपर्छ नि, नत्र फेरि हाम्रो यहाँको ट्याङ्की खाली नै होला भनेर सल्लाह दिनुभयो। हामीले बुवाहरूको घरबाट मिठो खाना खाएर उहाँहरूसँग बिदा लिँदै आफ्नो बाटो लाग्यौँ। मैले उपेन्द्र र सञ्जीवलाई, केटा हो, जङ्गलमा त पहिला निकै काटमार भएको रहेछ त यार। ओइ विमल, तँलाई थाहा थियो त्यसको बारेमा भनेर सोधेँ। विमलले म नि त्यति माथिसम्म त गएको छैन यार, तर पहिला अब यो जनयुद्धको बेलामा यस्तो अप्रिय घटनाहरू धेरै घट्यो होला नि। हरिले कुरा सुन्दा त डेन्जर ठाउँ छ कि के हो, मलाई के तलमाथि भयो भने विमलले चाहिँ मेरै हातबाट सिद्धिन्छ है भन्दै कराउन थाल्यो। हामी यस्तै मारकाटका कुरा गर्दै गर्दा केटीहरूले यस्तो नचाहिँदो कुराहरू चाहिँ नगर त तिमीहरू, त्यहाँ रातभरि बस्नु छ, उसै त बाजेले अघि सात तोलिसक्नुभयो खाना खाँदै गर्दा, झन् डराउने काम नगर त तिमीहरू भन्दै कराउन थाले। हामी सबैजना गफ गर्दै गर्दै गाउँठाउँ घुम्दै निकै माथिसम्म आइपुगेका थियौँ। जति माथि आउँदै थियौँ जङ्गल अलिअलि गर्दै बाक्लो हुँदै थियो। अब त्यहाँभन्दा धेरै माथि चाहिँ नजाने भएकाले हामी अघि बाले भने चाहिँ बाटोको छेउछाउतिर पाइपहरू खोज्न थाल्यौँ। पाखातिर पाइप पनि भेटायौँ। त्यहाँ पाइपलाई केही बेर फुस्काएर हामीले लिएको जर्किन र आफूसँग भएका केही पानीका बोतलहरू पनि भर्यौँ र पाइप फेरि जोडिदियौँ। जर्किनको पानीले सकभर हामीलाई रातभरि काम चल्थ्यो। पानीको व्यवस्था भइसकेपछि हामी जङ्गलभित्र अलि एकान्त ठाउँ भएकोतिर लाग्यौँ। जङ्गलको केही भित्र साँच्चै नै निकै सुनसान ठाउँ थियो। काहीँ कतै मान्छेको चहल पहल नै थिएन, न त टाढा टाढासम्म कुनै बस्ती देख्न सकिन्थ्यो। हामी त्यहाँ पुग्दा झन्डै दिउँसोको 4 बजेको थियो। हामी त्यो पानीको पाइप भएको ठाउँदेखि धेरै टाढा नगई टेन्ट हाल्ने ठाउँ खोज्न लाग्यौँ। जङ्गलको केही भित्रपट्टि अलि छेउछाउतिर टेन्ट हाल्ने ठाउँ पनि भेटियो।
तर टेन्ट एउटै ठाउँमा हाल्न नमिलेकाले एउटा टेन्ट तल र अर्को टेन्ट माथि गएर हाल्नु परेको थियो। त्यसरी टेन्ट हाल्ने ठाउँ भेटे लगतै हामी अब सबैजना त्यहाँ व्यवस्था मिलाउन थाल्यौँ। कसैले टेन्ट हाल्न सुरु गरे, कोही दाउराहरूको जुगाड गर्न वरपर डुल्न थाले। टेन्ट राखेको ठिक अगाडिपट्टि सानो खाल्टो खनेर साइडमा ढुङ्गा राखी चुलो पनि बनायो। केही समयमा सबै कामहरू मिलाइसकेपछि निकै राहतको सास फेर्दै हामी त्यहाँ आराम गरेर बस्यौँ। सबै काम सकुन्जेल झन्डै झन्डै झिसमिसे साँझले छाउन लागिसकेको थियो। हामी पनि अब ढिला नगरी खानपिनको तयारी गर्न सुरु गर्यौँ। मजाले आगो बाल्यौँ र आफूसँग ल्याएका मासुहरू पोल्न थाल्यौँ। सबैजना उस्तै मिल्ने साथीहरू त्यहाँ गफ गर्दै, गीत गाउँदै, ल्याएको बियरको सिसीहरू खोल्दै, मासु पोल्दै रमाइलो गर्न थाल्यौँ। साँच्चै नै मनको धोको पुरा भएको थियो मेरो, सायद मेरा साथीहरूको पनि। त्यो सुनसान जङ्गलमा रातका किराहरूको आवाज सुन्दै आफ्ना साथीभाइसँग न्यानो आगोको अघि बसेर बियर र पोलेको मासु खाँदै गर्दाको आनन्दको म शब्दमा पनि बयान गर्न सक्दिनँ। हामी सबै त्यसरी रमाइलोसँग खाँदै गर्दा उपेन्द्रले, साँच्ची नै केटा हो, अघि त्यो बाले भन्नुभएको थियो नि, यो वनतिर निकै काटमार भएको थियो भनेर। के ती मारिएका मान्छेहरू सबै पिटिएका होलान् त? किनभने त्यो बेला कति लासहरू बेपत्ता भएको थियो भन्ने घटना पनि सुनिन्छ नि, होइन र? के थाहा, कति लासहरू वनतिरै कतै गाडिएको पो छ कि? सबैजना के मुडमा खाइरहेका थियौँ, कहाँबाट अचानक यस्तो कुरा गर्दा हरिले हलुवामा बालुवा हुने कुरा गर्छ यार यो पनि। ओ सञ्जीव, यसलाई बियर थप्दे त, खाउन्जेल चुप लागि बस्छ कि? केटीहरूले पनि भने, झन् अघिदेखि यो कुरा नगर है भन्दैछौँ, झन् यसलाई यही कुरा कोट्याउनुपर्छ। उपेन्द्रले, होइन, मलाई लागेको कुरा भने नि। अब हामी सब यहाँ यसरी रमाइलो गर्दैछौँ, यो ठाउँमा रमाइलो भइरहेको पनि छ। तर याद गर त, पहिला यही ठाउँमा कसैले आफ्नो अन्तिम सास पो फेरेको थियो कि? अब तेरो चाहिँ अन्तिम सास यतै होला जस्तो छ है, अझै कराइ राखिस् भने, भन्दै हरिले उपेन्द्रलाई करायो। मलाई पनि उपेन्द्रले भनेको कुराले कता कता मनमा एकछिन त चिसो पस्यो। साँच्ची नै त्यो समय कति काली लाग्दो थियो है भनेर मेरो मुखबाट फ्याट्टै निस्किहाल्यो। सञ्जीवले, अब जसले ज्यान गुमाउनु भयो उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूको स्वर्गमा बास होस्। अब चाहिँ यो कुरा बन्द गर, म गीत गाउँछु। यो तिमीहरूको पान्दुरे कुरा सुनेर म वाक्क भइसकेँ भन्दै सञ्जीवले आफ्नै पारामा पुरानो गीत गुनगुनाउन थाल्यो। हामी पनि बियर सँगसँगै पोलेको मासुको मजा लिँदै उसको बेसुर गीतमा रम्न थाल्यौँ। केही समयपछि 2 जना केटीहरू टोयलेटको लागि गए। हामी 5 जना केटा मात्र थियौँ अब त्यहाँ। त्यो बेला मैले उपेन्द्रलाई, केटीहरू भएको बेला त्यो काटमारको कुरा नगर्न यार, डराउँछन्, हामीले कति रिक्वेस्ट गरेर बल्ल बल्ल आएका छन् भन्दै विमलले र मैले सम्झायौँ। उपेन्द्रले पनि ल अब गर्दिनँ भन्यो। हामी यता मजाले सम्झाउँदै गर्दा उता सञ्जीव चाहिँ मोबाइल मात्र चलाएर बसेको थियो। त्यसो हुँदा हरिले, लु यसो चाहिँ नगरौँ त, घुम्न आएको मान्छेहरू मोबाइल पो ठुङ्दैछ त भन्दै सबैको मोबाइल लिएर टेन्टभित्र लगी ब्यागमा राखिदियो। आजको रात यो सांसारिक जीवनलाई भुलेर प्रकृतिको आनन्द लियो केटा हो, मोबाइल त जहिले चलाउँदा नि भुनी, यो समय फेरि कहिले आउने हो जीवनमा भन्दै कराउन थाल्यो। कुरा सुन्दा त यो मान्छेलाई पो लागेछ कि के हो चाहिँ लाग्दै थियो मलाई। केही बेरमा केटीहरू अलि हतार गर्दै फर्किएर आए। केटीहरू त्यसरी छिटो छिटो आएर, ओइ त्यो तल पाखामा मृगहरू छन् यार, जाउँ न हेर्न। केटीहरूको कुरा सुनेर हरि, यो हो नि त म्यान भर्सेस वाइल्ड भनेको, जाउँ केटा भन्दै हामी सबैजना हतार गरी तलतिर गयौँ। अलि तल पुगेर एउटा रुखको पछि लुकी हेर्दा अलि पर केही मृगहरू पाखामा चढ्दै गरेको देखियो। मैले यसरी जङ्गलमा प्रत्यक्ष केही जनावर देखेको पहिलो पटक थियो। ती मृगहरू आनन्दले त्यहाँ चढ्दै थिए। त्यसरी चढ्दै गरेको मृगहरू एकाएक एकछिनपछि त तित्तर बित्तर गरेर यताउता पो दौडिन थाले। त्यो देख्दा भने हामीलाई एकदमै डर लागेको थियो। कतै हामीले गर्दाखेरि त तर्सेर भागेनन् झैँ पनि लाग्दै थियो।
त्यतिकैमा उपेन्द्रले बाघ आयो कि के हो, किन भागेका यिनीहरू भन्दै भन्यो। हरिले यसको मुखबाट त कहिले शुभ कुरा निस्किने भएन भन्दै उपेन्द्रलाई फेरि कराउन थाल्यो। सबै मृगहरू त्यहाँबाट गइसकेपछि हामी पनि बिस्तारै आफ्नो टेन्टतिर फर्कियौँ। हामी माथि टेन्टमा आइपुग्दा त्यहाँको नजारा निकै भिन्न थियो। बलिरहेको आगो कसैले पानी हालेर निभाइदिएको चाहिँ देखिन्थ्यो र अघि भर्खरसम्मको त्यो भरि जर्किनको पानी पनि पिठतिर पुगेको थियो। कतै जर्किनको पानी चुहिएको त होइन भन्दै चेक पनि गऱ्यौँ, तर जर्किनको काहीँ कतै त्यस्तो चुहिने ठाउँ नै भेटिएन। अघि भाग्दै गरेका मृगहरूले कतै जर्किन त ढालेन भनौँ भने पनि जर्किनको बिर्को कसिएकै थियो। अनि अरू कोही जनावर आएको छ भनौँ भने कुनै जनावर आएर आगो मात्र निभाएर के जान्थ्यो र त्यहीँ छेउको मासुलाई छोडेर। निकै अचम्म लाग्दै थियो। घटनाको प्रविधि हेर्दा कुनै मान्छेकै काम हो चाहिँ लाग्दै थियो हामीलाई। तर यति सुनसान जङ्गलमा कुन चाहिँ काम नपाएको मान्छेले आएर यस्तो गर्छन् र पनि हामी एकअर्कासँग सल्लाह गर्न थाल्यौँ। हामी त्यति लामो समयको लागि त्यहाँबाट गएका पनि थिएनौँ। अब यति छोटो समयमा कसले आएर चाहिँ यो गर्यो होला। अब यो बारेमा सोचेर अहिलेसम्म भएको यति रमाइलो यात्रालाई खिन्न पार्नुभन्दा बरु आगो फेरि बालेर पानी फेरि लिएर आऊँ भनी मैले सबैजनालाई सल्लाह गरेँ। हरि र म पानी लिएर आउँछौँ अनि तिमीहरू यता आगोको व्यवस्था मिलाउँदै गर है भनेर हरि र म अघि पानी लिएर आएको ठाउँतर्फ लाग्यौँ। बाटोमा जाँदै गर्दा ओइ हरि, यो आगो कसले निभायो होला त यार? कतै यता जङ्गलतिर आर्मी पुलिसहरू यसो घुम्न त आउँदैनन् नि? कि कुनै भूत प्रेत किचकन्डीले गर्यो? हरिले अब त्यो आर्मी पुलिसको बारेमा चाहिँ विमलसँग सोधेर केटा, मलाई थाहा छैन। बाँकी रह्यो भूत प्रेत किचकन्डीको कुरा, त्यसको त बालै भएन नि। त्यो एउटा किचकन्डी होला, हाम्रो ग्रुपमा 2-2जना छन् भन्दै हँसाउन थाले। हरिको यस्तो कुराले पनि त्यो कहाली लाग्दो माहौललाई अलि हल्का बनाउन सहायता गर्दै थियो। हामी हाँस्दै हाँस्दै त्यो पानी लिने ठाउँतिर पुग्दा एक्कासी काहीँ परबाट कोही केटी मान्छे गीत गाउँदै गरेको चाहिँ सुनियो। हरिले को हो यो रातको 9-10 बजे घाँसे गीत गाउँदै वन डुल्ने भन्दै कराउन थाल्यो। मलाई भने त्यो घाँसे गीत भने के हो भन्ने पनि थाहा थिएन। हामी गीत सुन्दै त्यो पानीको पाइप भएको ठाउँमा आइपुग्यौँ। म त्यहाँ पाइप फुस्काउने ठाउँ हेर्दै थिएँ अँधेरोमा। त्यतिकैमा हरिले हाम्रो रातको गायिका त यतै पो रहेछन् त भन्दै मलाई मासतिर देखाउँदै थियो। हामीले पानी लिने ठाउँको पाखाभन्दा अलि माथितिर एकजना केटी डोको बोकेर पाखापट्टि फर्केर घाँस काट्दै गीत गाउँदै थिइन्। मैले हेर्दा ढाकाको कपडाको जस्तो चोली र धोती लगाएको थियो त्यो केटीले। गाउँघरतिर साँच्चै कति दुःख छ है, यति राति घाँस काट्न आउनुपर्छ, त्यही पनि यस्तो पाखा भन्दै मनमनै खिन्न मान्दै थिएँ। हामी त्यहाँ पानीको पाइप खोल्दै गर्दा होइन हो बहिनी, यति राति नि घाँस काट्न आएको, त्यही नि यस्तो पाखामा भनेर बोलायो। तर ती केटी सुने नसुने जे गरी एकहोरो गीत गाउँदै आफ्नो सुरमा घाँस काट्दै थिए। केही प्रतिक्रिया नआएपछि हामीलाई नै अप्ठ्यारो लाग्यो। साँझको बेला फेरि जिस्कायो भनेर कराउन थालिन् भने त गाउँभरिको पिटाइ खान्छ यार भनेर हामी जर्किन भर्दै भर्दै बस्यौँ। जर्किन भर्दै गर्दा म बेला बेला यसो माथि हेर्दै थिएँ। ती केटीको हात चलेको अनुसार तिनी निकै रिसमा एकदम जोर जोरले हैसियाले घाँस काट्दै गरेको चाहिँ देखिन्थ्यो, जुन मलाई निकै अनौठो लाग्दै थियो। जर्किन भरिसकेर हामी 2जना त्यहाँबाट फर्किन थाल्यौँ। हामीले त्यहाँ पानी भरेको ठाउँदेखि केही पर मात्र आइपुगेका थियौँ। त्यतिकैमा पछिबाट त त्यो केटी ठुलो ठुलो स्वरमा हाँस्न पो थाल्यो। एक त जङ्गल, त्यसमाथि यस्तो मध्यरातमा, अनि झन् त्यो कहाली लाग्दो हाँसो सुन्दा त कता कता डर डर पो लाग्न थाल्यो। त्यो डरको कारण हरि र म त जर्किन बोकेर छिटो छिटो त्यहाँबाट भाग्न थाल्यौँ। भागेर अलि पर आएपछि एकफेर फर्केर त्यो केटी भएको ठाउँतिर हेर्दा ती केटी त आफ्ना 2 हात उचालेर त्यो हैसिया बोक्दै हामीतिर पो हेर्दै हाँस्दै थिए।
हामी केही टाढा भएकाले त्यो केटीको अनुहार त त्यति प्रष्ट देख्न सकियो, तर उसको जिउको हाउभाउ हेर्दाखेरि त्यो हैसाले हामीलाई नै आनौला चाहिँ गर्दै थिए। हरिले यो केटी त पागल हो कि के हो यार, छिटो छिटो यहाँबाट भागौँ भनेर हामी दुईजना त्यो भारी जर्किन बोक्दै त्यहाँबाट बडो मुस्किलले ज्यान बचाएर भाग्यौँ। हामी त्यसरी भाग्दै गर्दा बल्ल बल्ल टेन्टसम्म आइपुग्यो, हस्याङ फस्याङ गर्दै। हामी टेन्ट लिएर त्यसरी आइपुग्दाखेरि साथीहरू आगो बालेर अरू बाँकी भएका मासुहरू पोल्दै थिए। हामी त्यसरी हस्याङ फस्याङ गर्दै आएको भएर विमलले हेर हेर जब एक जर्किन पानी ल्याउँदा पनि यिनीहरू मरिगएका तै भन्दै जिस्काउन थाल्यो। उसको कुरा भुइँमा खस्न नपाउँदै हरिले अहिले यो ल्याएको पानी जति जम्मै टाउकोदेखि खनाइदिन्छ अनि बढी बोल्दा त त्यहाँ पर धारामाथि वहाँ भन्दै गर्दा मैले हरिको कुरा बिचमै काटिहालेँ र मैले हरिलाई आँखाले के पनि नभने भनी इसारा गरेँ। किनभने अघि भर्खरको त्यो आगो निभेको घटनाले नै सबैजना अलिक खिन्न मान्दै थिए र सबैजना डराइरहेका थिए र मलाई यो क्याम्पिङको यति रमाइलो माहौललाई निराशामा बदल्नु थिएन। मैले कुरा काट्दै ओइ सञ्जीव, बियर तैँले विमललाई मात्र दिस्की के हो, यता नि दे त हरि र मलाई भन्दै मागे। केही समय त्यहाँ बसेर एकछिन आराम गऱ्यौँ र अब यसो खानाको व्यवस्था गरौँ न त भन्दै हामीले उताबाट लिएर आएका केही नुडल्सका प्याकेट र केही पास्ताहरू निकाल्यौँ। नुडल्स र पास्ताहरू निकालिसकेपछि ल है यो नुडल्स र पास्ता बनाउन त केटीहरू एकदम सिपालु हुन्छन् बनाउन, लु तिमीहरू पकाओ भनेर हामी चाहिँ केटाहरू त्यो चुल्हाबाट साइड लाग्यौँ। हामीहरू सबैजना त्यतै साइडमै बसेर ल है त्यो पोलेको मासु पनि मिसाओ, यसो गराओ उसो गराओ भन्दै केटीहरूलाई अर्डर गर्दै थियौँ। केटीहरू त्यहाँ खाना तयार गर्दै विमललाई यति राम्रो ठाउँमा ल्याएर यति राम्रो समय बिताउन पाएकोमा धेरै धेरै धन्यवाद भन्दै तारिफ गर्दै थिए। म र हरि चाहिँ एकअर्काको मुख हेर्दै थियौँ। सबैको यति रमाइलोपनलाई हामीले त्यो अघिको घटना सुनाएर खिन्न पार्नुहुन्न भनी हामी दुईजना चुप नै बस्यौँ। हामी त्यता साइडमा बसेको बेलामा सञ्जीवले ओइ हरि एकछिन मोबाइल निकाल्न हो, खाना पाक्दै गर्दा एकछिन टाइम पास त हुन्छ भन्दै हरिसँग रिक्वेस्ट गर्यो। हरिले टाइम पासको लागि अब उपेन्द्र यहाँ नाच्छ भन्दै उपेन्द्रलाई जबरजस्ती तानेर बिचमा लगी आफै गीत गाउँदै उसलाई नाच्न लगायो। म पनि त्यही हुलमा मिसिएँ। एकछिन त निकै रमाइलो पनि भयो। केही समयमा खाना रेडी भयो। बियर र पोलेको मासुले अगाएको भएर होला खासै त्यति खाना रुचेको पनि थिएन र पनि एकदम मिठो बनेको छ है भन्दै उनीहरूलाई तारिफ गर्दै खानासाना खान थाल्यो। खाना खाइसकेर अब भोलिको लागि भए पनि हामी अलि चाँडै आराम गर्नुपर्छ हो भन्दै सबैजना टेन्टतर्फ जान थाल्यौँ। केटीहरूको लागि सानो टेन्ट थियो तलपट्टि र हामी केटाहरू चाहिँ 5 जना माथिको ठुलो टेन्टमा बस्ने तयारी थियो हाम्रो। सञ्जीव, उपेन्द्र र विमल टेन्टभित्र गए। 2 जना केटीहरू पनि गए सुत्नलाई आफ्नो टेन्टतिर। म र हरि चाहिँ बाहिर नै केही बियर पिउँदै आगो ताप्दै बस्यौँ। यो आगो रातभरि बाल्नुपर्छ भन्थे ती बाले, बल्ला र यो आगो भन्दै सोधेँ मैले हरिलाई। हरिले त्यो छेउछाउतिर भएको अलिअलि दाउराहरू पनि हाल्दैन, के काम छ र त्यसको अब। साँच्ची त्यो अघि हामीले देखेको केटी भन्दै गर्दा मैले त्यसको कुरालाई फेरि काटेँ। त्यस्तो कुरा नगर अहिले, छोड्दे। यो ठाउँबाट निस्किसकेपछि भनौँला यसको बारेमा, त्यही पनि जरुरी पर्यो भने। हामी त्यहाँ गफ गर्दै गर्दा उपेन्द्र र सञ्जीव बाहिर निस्किए टेन्टबाट। उनीहरू तल पिसाब गर्न जान थालेका रहेछन्। सञ्जीवले ओए तिमीहरू रातभरि यतै बस्छौ कि के हो 2 जना भन्दै तिनीहरू तलतिर लागे। हरिले पनि हिँड जाउँ भित्र, विमल एक्लै होला भन्दै हरि पनि टेन्टतिर गयो। म पनि अब यसो केटाहरूसँगै गएर पिसाब फेरेर आउनु पऱ्यो भन्दै म पनि तलतिर झरेँ। केटाहरू भेटिन्छ कि भनेको त केटाहरू त कता पो भेट्नु, कहाँ गएका थिए कुन्। अघि भर्खरै निस्केको केटाहरू पनि मैले त तल भेटिनँ। तिनीहरूलाई त्यहाँ तल नभेटिसकेपछि म नि धेरै पर नगई त्यही अघि मृगहरू हेर्न गएको ठाउँमा पुगेँ। दिउँसोमा त्यो उज्यालोमा देखिने ती जङ्गलका रुखहरू जसले त्यो जङ्गलको सुन्दरता थप्दै थिए। अहिले रातमा भने ती ठुला ठुला रुखहरू देख्दा निकै अचम्मको डर लाग्दै थियो। झन् त्यहाँ निकै अल्पाइनका रुखहरू थिए जसलाई हामी सानोमा किचकन्डी रुख भनेर पनि बोलाउने गर्थ्यौँ। केटाहरूलाई वरपर नदेखेपछि म त्यतै छेउमा पिसाब गर्न लागेँ। म पिसाब गर्दै गर्दा एक्कासी कतै पिङको डोरी मच्चिएको चाहिँ आवाज आउन थाल्यो, जुन त्यो जङ्गलमा एकाएक आउनु आफैमा नै निकै अचम्मको कुरा थियो।
मैले त्यो आवाज आउने बित्तिकै आफ्नो वरपर हेरेँ। त्यस्तो आवाज आउने केही कुरा पनि देखिनँ। त्यो आवाज निरन्तर नै आइरहेको थियो। मनमनै जङ्गल हो जङ्गल, जङ्गलमा आउने आवाजको पछि लाग्नुहुन्न भन्दै मनलाई भुलाउँदै थिएँ। आफ्नो काम सकेर म त्यहाँबाट फर्किएँ। फर्किँदै गर्दा यताउता हेर्दै आउँदै पनि थिएँ म, कतै केही देखि पो हालिन्छ कि भनेर, तर केही देखिएन। त्यसरी आउँदै गर्दा छेउमै त्यही सानोमा किचकन्डी रुख भनेर बोलाउने अल्पाइनको रुख देखेर कति ठुलो रुख, आम्मा हो भन्दै तलदेखि माथि हेर्दा त त्यो अजङ्गको रुखका हाँगाहरूमा 4-5वटा मरेका लासहरू झुन्डेर दायाँ बायाँ हल्लिँदै गरेको चाहिँ देखेँ। म त एकैछिन त्यहाँ मूर्ति चाहिँ भएर ठिङ्गै अडिएँ। दिमाग र मुटुले एकैचोटि ठाउँ छोडिसकेको थियो मेरो। त्यतिकैमा मेरो हात च्याप्प समातेर ओइ के रुखतिर हेर्दै टोलाको भनेर सञ्जीवले पो बोलायो। सञ्जीवले बोलाउँदा म बल्ल झसङ्ग होसमा आएँ। त्यसरी छ्याङ्ग होसमा आउँदा भने त्यहाँ माथि रुखतिर केही पनि थिएन। केटाहरूले के हेर्छ यो मासतिर रुखतिर, के देखिस् त्यहाँनिर भन्दै सोध्दै थिए। मैले कुरा घुमाउँदै केही पनि होइन यार, तिमीहरूलाई नै खोज्दै थिएँ भने। उपेन्द्रले हामी रुखतिर बस्छौँ र हामीलाई रुखतिर खोज्दैछस्, हिँड जाउँ राति पनि भइसक्यो भन्दै हामी सबैजना टेन्टतिर आयौँ। टेन्टमा पुग्दा विमल मस्त निद्रामा घुर्दै थियो। हरि त्यतै छेउमा पल्टिरहेको थियो। मलाई यो कुरा हरिलाई एकदम भन्न मन लागेको थियो, तर सबैजना एकै ठाउँमा भएकाले निकै अप्ठ्यारो थियो यो कुरा सुनाउन। अब भोलि फर्किँदा भन्छु भन्ने सोचेर म नि त्यतै कतै कुनामा पल्टिएँ। सबै जसो तसो ठाउँ मिलाएर पल्टिएका थियौँ टेन्टभित्र। त्यसरी सबैजना ढल्केको केही बेरमा भने बाहिर कोही निकै तेज गतिमा दौडिएको झैँ सुनियो। त्यो आवाज मैले मात्र नभई उपेन्द्र, सञ्जीव र हरिले समेत सुने। हरिले फ्याट्टै के यो त्यो अघिकै पागल केटी त होइन भन्दै कुरा चिप्लाइहाले। केटाहरूले को केटी, कहाँको केटी हो र भन्दै प्रश्न गर्न थाले। मैले केही होइन पछि भन्नु होला तिमीहरूलाई, तर अहिले यो बाहिर चाहिँ को कुद्दैछ हौ यति राति भन्दै कुरा गर्न थाल्यौँ। कतै हाम्रै तलका केटीहरू त होइन, के इमर्जेन्सी त परेन भन्दै हामी कुरा गर्न थाल्यौँ। हामी त्यहाँ केही समय यसरी गानगान गुनगुन गर्दै गर्दा त्यो दौडिएको आवाजहरू आफै हराएर गयो। त्यो कुदेको आवाज गायब भए लगतै हामी पनि एकछिन चुपचाप भयौँ, टेन्टभित्रै बस्यौँ। सबैजनाले बाहिर केही सुनिन्छ कि भनेर ध्यान दिँदै थियौँ। त्यतिकैमा अघि धारामा सुनेको चाहिँ घाँसे गीत गाउँदै कोही बाहिरतिर डुल्दै गरेको चाहिँ सुन्यो। हरिलाई र मलाई पक्की भयो कि त्यो अरू कोही नभइकन त्यही पागल केटी हो भनेर। त्यसरी गीत गाउँदै गर्दा एकाएक त्यो केटी त जोर जोरसँग चिच्याउन पो थाल्यो। विमल पनि त्यो चिच्याहाट सुनेर जुरुक्कै उठ्यो। तर केटीहरूलाई पो केही भयो कि भन्ने डरले हामी सबैजना बाहिर निस्कियौँ केटीहरूको टेन्टमा जानलाई। हामी टेन्टबाट बाहिर निस्किँदा केटीहरू पनि आफ्नो टेन्टबाट बाहिर निस्किएका रहेछन्। हामीले तिमीहरू कराएको हो भनेर सोध्यौँ। केटीहरूले होइन त, हामीले त्यो चिच्याको आवाज सुनेर पो बाहिर आएको त। हामी सबैजना त्यो आगो बालेको नेर भेला भएर यी कुराहरू गर्दै थियौँ। हामी त्यहाँ आगोको छेउमा बसेर यो कुराहरू गर्दै गर्दा पनि एक्कासी परबाट कोही ठुलो स्वरमा चिच्याएको आवाज आयो। हामी सबैजना डरले एकै ठाउँमा गुटमुटियौँ। त्यसरी गुटमुटिएर बसेको बेलामा पर मैले केही मान्छेको जस्तो मधुरो मधुरो छाया देखेँ। मैले सबैलाई त्यो छायातर्फ देखाएँ। केही बेर हेर्दा पो प्रष्ट भयो त्यो छाया अरू कोही नभई त्यही अघि घाँस काट्ने केटी पो रहेछ। हामीले त्यसलाई हेर्दा हेर्दै त्यो त आफ्ना दुई हातमा हैसिया बोकेर हामी भएको तर्फ पो हाँस्दै दौडिन थाल्यो। त्यो देखेर हामी त सबैजना त्यही ठुलो टेन्टभित्र हतार हतार गर्दै पसिहाल्यौँ। त्यो केटी हाँस्दै दौडिँदै गरेको आवाज टेन्टको निकै नजिकसम्म आएर रोकियो। हामी सबै डरले भित्र एकै डल्लो भएर बसेका थियौँ। केही समयपछि बाहिर सबै सुनसान भयो र हामीले बिस्तारै बाहिर चियाएर पनि हेऱ्यौँ।
त्यसरी हेर्दा त्यहाँ त्यो बल्दै गरेको आगो बाहेक अरू केही पनि देखिएन। हामी सबैजना त्यो बाँकी समय सबै एउटै टेन्टभित्र भएर रात बितायौँ र बिहानै सबैले आफ्नो सामानहरू बोकेर त्यहाँबाट निस्कियौँ। हामी यति हतारमा निस्कियौँ कि बाजेले दिएको जर्किन पनि उतै बिर्सिएर आएछौँ। त्यस ठाउँबाट निस्किसकेपछि भने मैले र हरिले भोगेका सबै कुराहरू साथीहरूलाई सुनाएँ। अहिले नि हामी बेला बेलामा भेट्दा यसको बारेमा कुरा गर्ने गर्छौँ। त्यहाँको बाले भनेअनुसार आगोले भूत प्रेत आत्मालाई ओरपर भड्किन दिँदैन अरे। यो कुरा साँच्चै पो हो कि? नत्र यदि त्यो हैसिया लिएर आउने त्यो केटी मान्छे नै थियो भने जब त्यो आगो कटेर टेन्टसम्म आउन कुन ठुलो कुरो थियो र त्यो जर्किनको पानी कसले पोप्टाइदिएको थियो? आदरणीय श्रोताहरू, हजुरहरूलाई अभिमन्युजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यस्ताकै घटनाहरू घटेका छन् भने हामीलाई तल डिस्क्रिप्सनमा दिइएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। यो एपिसोड कतै क्याम्पिङतिर बसेर सुनिराख्नु भएको त छैन? यदि छ भने बाहिर आगो बल्दैछ कि छैन चेक गर्नु है। शुभरात्रि।